Honor, namaste. I'm Birendra Khadka, Gandaki College of Engineering Science ko campus pramukh ko rupma. Bigat 4 saal dekhi karyarat chu. Gandaki College of Engineering Science chai Gandaki boarding school jo 2023 saal ma sthapana bhayo tyo school ko sister organization ko rupma 1998 bata yo college ko sthapana bhayo. र सुरुमा यहाँ चाहिँ कम्प्युटर साइन्स को कोर्स पढाइ भयो र विस्तारै समय को माग अनुसार यहाँ को चाहिँ परिवर्तन देश को चाहिँ रिक्वायरमेन्ट्स अनुसार चाहिँ हाम्रो चाहिँ कम्प्युटर आईटी सेक्टरमा आएर इन्जिनियरिङ सेक्टरमा काम गरौ भन्ने आशयले सफ्टवेयर इन्जिनियरिङ को चाहिँ पोखरा विश्वविद्यालयको सम्बन्धनमा सफ्टवेयर इन्जिनियरिङ सुरु भयो र अहिले 3 वर्ष अगाडिबाट कम्प्युटर इन्जिनियरिङ पनि थपिएर अहिले हामीसँग दुईटा प्रोग्राम छ एउटा सफ्टवेयर इन्जिनियरिङ ब्याचलर अनि ब्याचलरमै कम्प्युटर इन्जिनियरिङ र मास्टरमा एमएससी इन सिस्टम इन्फर्मेसन सिस्टम इन्जिनियरिङमा प्रोग्रामहरु चलेका छन् हाम्रो चाहिँ हरेक प्रोग्राममा चाहिँ 48 जना कोटा हो ब्याचलरको भने मास्टरको चाहिँ 15 जना कोटा हुन्छ कोटा अनुसार हामीले एडमिसन गर्छौं र एडमिशन को प्रक्रियाहरु चाहिँ हामीले अब इन्ट्रान्स एग्जाम मास्टर को पीयू बाट लिन्छ सेन्ट्रल सिस्टम हुन्छ भने ब्याचलर को चाहिँ हामीले हाम्रै कलेजमा इन्ट्रान्स लिन्छौ दुईटै सफ्टवेयर को पनि र कम्प्युटर इन्जिनियरिङ को र दुईटै मेरिट बेसमा हामीले भर्ना लिने गर्छौ हाम्रो स्कलरशिप चाहिँ पीयू बाट हामीलाई 5 जना स्कलरशिप आउँछ एउटा प्रोग्राम मा अर्को प्रोग्राम मा 5 जना गरेर ब्याचलर मा चाहिँ 10 जना हामीलाई पीयू को विद्यार्थीहरु एउटा सेमेस्टर मा 10 जना विद्यार्थीहरु हामीले स्कलरशिप मा पढाउनु पर्ने हुन्छ त्यो बाहेक हामीसँग चाहिँ जस्तै स्कूल बाट जो दिएर आएका विद्यार्थीहरु स्कूल मा कक्षा 4 देखि चाहिँ हाम्रो स्कलरशिप प्रोग्राम हुन्छ त्यहाँबाट जो दिएर आएका विद्यार्थीहरुलाई पनि हामीले स्कलरशिप उपलब्ध गराउँछौ र स्कलरशिप दिने चाहिँ हाम्रो आफ्ना प्रक्रियाहरू छन् त्यो चाहिँ त्यो अब युनिभर्सल टाइपका भन्दा पनि बच्चा जेनियन छ उसलाई चाहिँ आर्थिक अभावमा उपन्न नसक्ने भो कलेज छोड्नु पर्ने अवस्था भयो भने हामीले कलेजबाट पनि स्कलरशिपको व्यवस्थापन गर्छौं कलेजमा अरु यसका साथै अरु एक्टिभिटीजहरु हुन्छन् हामीसँग जस्तै चाहिँ आईटी फ्यासिलिटीहरु छ स्पोर्ट्स का फ्यासिलिटीहरु जस्तै हामीसँग चाहिँ स्विमिङ पूल स्कूल र कलेज एकै ठाउँ भएको हुनाले हामीसँग वेल मेन्टेन ल्याबहरु छन् हैन त्यसले कलेज चाहिँ वेल इक्विप्ड छ र एउटा सिकारुलाई सिकाइको केन्द्रबिन्दु बन्ने एकेडेमिक एक्सलेन्स कसरी उठाउन सकिन्छ भन्ने हिसाबमा जो चाहिँ कन्सस छ उसका लागि चाहिँ यो ठूलो अपर्चुनिटीहरु बन्न सक्छ त्यस्तै जर्नलहरु रिसर्च को काम गर्नलाई जर्नलहरु हामीले उपलब्ध गराउँछौं ल्याबोरेटरी वर्कहरु वर्कशपहरु हामीले सञ्चालन गर्छौं विद्यार्थीहरुलाई चाहिँ अब भिजिटिङ प्रोफेसरहरु बोलाएर हैन कहिलेकाहीँ काठमाडौँबाट बोलाउँछौं कहिले यही लोकल बोलाउँछौं र भिजिटिङ प्रोफेसरहरुको पनि हामीले चाहिँ क्लासहरु दिन्छौं रिसर्च का पेपरहरु रिसर्च का क्लासहरु हामीले उपलब्ध गराउँछौं हैन वेल मेन्टेन हामीसँग चाहिँ वेल इक्विप्ड खालको आईसीटी सेन्टर छ जसबाट चाहिँ हामीले भर्चुअल क्लासहरु चाहिँ सञ्चालन गर्न सक्छौं त्यस्तै गरी हामीले चाहिँ अहिले जापानको एउटा इन्स्टिट्युसन सँग हामीले कोलाबोरेसन फर्ममा त्यस्तै उहाँहरुले यहाँ बसुन्जेल स्टुडेन्टलाई जापानीज भाषाको ट्रेनिङहरु दिने अनि ओजेटीमा उहाँहरुले लिएर जाने पहिले चाहिँ पेइङ मोडमा हुन्छ उहाँहरुले एडमिसन गर्नुपर्छ अनि जापानीज भाषा सिक्नुपर्छ जापानीज भाषा सिकिसकेपछि उहाँहरुको कम्पनीमा रहेर एफिलिएटेड भएर उहाँहरुले विद्यार्थीहरुले काम गर्ने अपर्चुनिटी पाउनुहुन्छ त्यसैले त्यो पाटो पनि हामी कलेजले चाहिँ अरु युनिभर्सिटीसँग कोलाबोरेसन गर्ने अरु कम्पनीहरुसँग कोलाबोरेसन गर्ने पाटोहरुलाई पनि हामीले जोड्दै छौ अब हामीले चाहिँ जस्तै के छ भने यो चाहिँ पहिले स्कूल र कलेजको एउटै मोडालिटीमा हामी चलिराखेका थियौँ एउटै बास्केटबाट हामी चलिराखेका थियौँ युनिभर्सिटीको प्रोग्राम फरक हो र
स्कुलको प्रोग्राम फरक हो भन्ने हिसाबमा हामीले अलिकति फरक ढङ्गले अहिले म्यानेजमेन्ट डेभलप गरिराखेका छौँ। अब कलेजको भावी प्लानिङ चाहिँ हामीले जस्तै QA प्राप्त गर्ने पाटोमा हामी अगाडि गइराखेका छौँ। पहिलो पाटो त त्यो नि क्वालिटीलाई हामीले मेन्टेन गर्नु पऱ्यो। त्यसका लागि हामीले रिसर्च म्यानेजमेन्ट सेल्सद्वारा रिसर्च एक्टिभिटिजहरू चलाएका छौँ होइन। ती रिसर्च एक्टिभिटिजहरू चाहिँ हामीले पहिलो प्रायोरिटी जस्तै टिचरहरूलाई इन्हान्स गर्ने अनि स्टुडेन्टहरूले बनाएका लेखेका गरेका रिसर्चहरूलाई चाहिँ हामीले पब्लिस गर्ने त्यो चाहिँ रिसर्च आर्टिकलहरूलाई पब्लिस गर्ने इन्हान्स गरिराखेका छौँ। अब मुख्य पाटो चाहिँ प्रोफेसनलिजमको डेभलपमेन्ट गरेर कसरी सर्भ द नेसन भन्ने पाटोलाई अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ कलेजको भावी योजना हो होइन। हामीले सक्दो बढी विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा बिक्ने अन्तर्राष्ट्रिय बजारमा बिक्न सक्ने बनाउने हो, विदेश जाने बनाउने होइन। किनभने यो त तपाईँको चाहिँ यहाँ बसेर अमेरिकाको काम पनि गर्न सक्यो नि त होइन। त्यसैले यो आइटीको सेक्टरमा सफ्टवेयरको सेक्टरमा काम गर्ने जुन प्रक्रियाहरू पद्धतिहरूको विकास भइराखेका छ, भोलि अझ क्लोज होला न्यारो होला ग्लोबल भिलेज भनिराखेका छौँ अहिले हामीले। एउटा चाहिँ ग्लोबल्ली हेर्ने वर्ल्ड वाइड रूपमा भन्दा पहिले चाहिँ गाह्रो थियो, अहिले चाहिँ अब एकदम नजिकको न्यारो रूपमा चाहिँ विकास भइराखेका छ। हामीले छिनमा 2-4 मिनटमै हामीले अमेरिका र नेपालमा कम्युनिकेट गर्न सक्ने सेकेन्डमा कम्युनिकेट गर्न सक्ने अवस्था आइसकेका छ। त्यसैले हाम्रो भावी कार्यक्रम भनेको यो भएका प्रोग्रामहरूलाई कसरी सस्टेन बनाउने अनि एकाडेमिक एक्सलेन्स कसरी डेभलप गर्ने भन्ने नै हाम्रो प्लान हो। त्यसको लागि चाहिँ हामीले रिसर्चको पाटोमा टिचिङ पेडागोजी डेभलपमेन्ट विथ रिसर्च एक्टिभिटिज भनेर हामीले अगाडि बढाइराखेका छौँ। अब यो रिसर्चकै पाटोहरूबाट अगाडि गएर र विद्यार्थीलाई उत्पादन मुखी बनाउन हामी प्रयासरत रहनेछौँ। हाम्रो कलेजको मोटो छ जस्तै नलेज क्यारेक्टर एन्ड सर्भिस भन्ने छ। म विशेष गरेर प्लस टू ग्रेजुएट भएका भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने पहिलो पाटो भनेको चाहिँ हाम्रो नलेज हो। नलेज गेन गर्न तपाईँको विदेश जानु पर्दैन, नेपालमै नलेज गेन हुन्छ। हाम्रो चाहिँ पूर्वीय दर्शनहरूका आधारमा हामीले हेऱ्यो भने हाम्रो क्यारेक्टर कम छैन, हामीले सम्मान गर्नुपर्छ, रेस्पेक्ट टु बी रेस्पेक्टेड भन्ने पाटोहरूमा हाम्रो चाहिँ दर्शन बढेको पाइन्छ। तपाईँले सम्मान गर्नुभयो भने अनि तपाईँले पनि सम्मान पाउनुहुन्छ भन्ने पाटो हाम्रो चाहिँ पूर्वीय दर्शनले दिन्छ। यसले सेवा गर्न सिकाउँछ, अतिथि देवो भव भन्ने त छँदैछ होइन। अतिथिहरूलाई जहाँ पनि देवताका रूपमा हेर्नुपर्छ भनेको सेवा गर भनेको त नि। त्यसैले प्लस टू पढेर ग्रेजुएट्स भइसकेका भाइ बहिनीहरूले यी पाटोहरूमा अनि आफ्नो चाहिँ पिआर बढाउनुको लागि, आफ्नो देशभित्र आफ्नो पिआर बढाउनुको लागि, किनभने हाम्रो आइडेन्टिटी हाम्रो बाटो हुनु पऱ्यो कि। त्यही फलानाको छोरो भनेर कतिन्जेल बिकिरहने के, म फलाना छोरो भनेर कतिन्जेल म बिक्ने, मैले त मेरो स्ट्याटस निकाल्नु पऱ्यो नि त। त्यसैले त्यो स्ट्याटस कतिखेर तिमी हो भनेर कतिखेर चिनिन्छ भने जतिखेर हामीले कम्युनिटीमा सेवा दिन्छौँ, जतिखेर कम्युनिटीमा हाम्रो उपस्थिति हुन्छ। त्यसैले कम्युनिटीबाट पलायन हुने होइन कि, कम्युनिटीभित्र बसेर आफ्नो सोसाइटीभित्र बसेर आफ्नो क्षेत्रभित्र बसेर आफ्नो जिल्लामा बसेर सदरमुकाममा अर्थात् आफ्नो क्यापिटल सिटीमा बसेर पनि हामीले चाहिँ हाम्रो देशलाई हामीले सेवा गर्न सक्छौँ र हाम्रो ज्ञान बढाउन सक्छौँ। त्यसैले यही पिआर बढाएर तपाईँले चाहिँ आफ्नो करियरलाई डेभलप गर्नुभयो भने तपाईँमा चाहिँ लिडरसिपको विकास हुन्छ। बाहिर विदेशमा पढेर पढ्न जान्छु भनेको हामीले केही मान्छेहरू देख्छौँ, अनि नपढिकन अलिकति पैसा मात्रै लिएर आउने, अनि त्यो लिएर आएको पैसा पनि यहाँ आइपुगेपछि अमेरिका गएको कहाँ गएको भन्नु पऱ्यो, अनि एउटा चाहिँ स्रोत साधन यहाँ लिनै पऱ्यो, एउटा गाडी लिनु पऱ्यो होला, त्यो गाडीमा पेट्रोल हाल्ने पैसा नभएर गाडी बेचेर हिँड्नु परेका कथाहरू पनि हामीले हेरेका छौँ। त्यसैले पहिलो पाटो चाहिँ तपाईँहरू यही सबल बन्नुहोस्, नलेज र करिकुलम बेसको आधारमा हाम्रो चाहिँ ज्ञान उत्पादन गर्ने पाटोमा हेर्ने भने नेपालका इन्स्टिट्युसनहरू कम छैनन्। तपाईँले गण्डकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्समै पढ्नुपर्छ भन्ने छैन, नेपालका हरेक इन्स्टिट्युसनहरू सबल छन्। त्यसमा तपाईँले आफ्नो चाहिँ ध्यान दिनुहोस्, टाइम दिनुहोस् र आफ्ना चाहिँ मेन्टरहरूसँग कोअर्डिनेट गरेर यहीँ अध्ययन गर्नुहोस्। ब्याचलर सिद्ध्याएर तपाईँ
आफ्नो फर्दर करियरको लागि विदेश जान सक्नुहुन्छ अर्थात् तपाईँले चाहिँ एउटा प्रोफेसनल भएर यही काम गर्न सक्नुहुन्छ लोकसेवा भिडेर चाहिँ एउटा राज्यलाई देशलाई सेवा गर्न सक्नुहुन्छ त्यो पाटोमा अर्थात् एउटा इन्टरप्रेनरसिपको विकास गरेर तपाईँले एउटा कम्पनी चलाएर एउटा ठुलो रोजगारी दिन सक्नुहुन्छ आफ्नै साथीहरूलाई त्यसैले त्यो पाटोमा तपाईँले थिङ्क अप गर्नुहोस् अभिभावकसँग कम्युनिकेट गर्नुहोस् कुरा गर्नुहोस् बहस गरौँ होइन समाजमा बहस गर्नुपर्छ स्थानीय सरकारहरूसँग कोअर्डिनेट गर्नुपर्छ यी पाटोमा तपाईँहरू लाग्नुहुनेछ भन्ने मलाई अपेक्षा छ र एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी सबभन्दा ठुलो पाटो यो पाटोलाई हामीले रोक्यौँ भने अर्कालाई दोष दिनु पर्दैन कहाँ कसले भ्रष्टाचार गर्यो कति के अरे कति उसले चाहिँ डिस्टर्ब गर्यो कसले के गर्यो यी आदि इत्यादि पाटोमा जानु तपाईँ हामी सबल बन्दै जाउँ फ्यामिलीलाई टेवा पुर्याउँ आमा बुवालाई सेवा गरौँ अनि समाजलाई सेवा गरौँ समुदायलाई सेवा गरौँ आफ्नो ज्ञान सिप र दक्षता यहीँ विकास गरौँ यहीँ लगाउँ भन्ने मेरो विशेष अनुरोध छ र तपाईँहरूको उज्जवल भविष्यको कामनासहित तपाईँलाई यदि इन्ट्रेस्ट लाग्दाखेरि के रहेछ भन्ने लाग्यो भने इन्जिनियरिङ गर्ने साथीहरूले भाइ बहिनीहरूले कम्तीमा एकपटक यो गण्डकी बोर्डिङ स्कुलको कम्पाउन्डभित्र रहेको गण्डकी कलेज अफ इन्जिनियरिङ साइन्स भिजिट गरिदिनुहोस् अर्थात् यो चाहिँ नेपालका इन्जिनियरिङ कलेजहरूमध्ये अहिले हाम्रो चाहिँ कलेज छैटौँ नम्बरमा चाहिँ एलोकेट भएको मैले भेटेको छु यो युजिसीको रिपोर्ट पनि हो त्यसैले यो पाटोमा यहाँहरूले सहकार्य गरिदिनुहोस् हाम्रो वेबसाइट भिजिट गरिदिनुहोस् होइन www.gcs.edu.np भनेर हेर्नुभयो भने अर्थात् गण्डकी कलेज अफ इन्जिनियरिङ साइन्स लामाचौर पोखरा भनेर खोज्नुभयो गुगलमा भने पनि पाउनुहुनेछ यहाँहरूलाई म विशेष आभार प्रकट गर्दै एकपटक हाम्रा कुराहरू सुनिदिनुहोस् बुझिदिनुहोस् कलेज भिजिट गरिदिनुहोस् हाम्रो वेबसाइट भिजिट गरिदिनुहोस् हस् धन्यवाद